208वां भानु जयन्तीमा उहाँलाई नै समर्पित मेरो यो कविता भानु बाजेलाई मेरो अपील भानु बाजे आसार तिम्रो जन्मदिन तिमीलाई नमन छ मेरो तर खोइ तिम्रो यो भानु जयन्ती समारोह पनि मनाऊ नमनाऊ म दोधारमा छु इन्डिया अनि नेपाल बीचमा फ्री फ्लो नुन जस्तो खुल्ला ओहोर दोहोरले गर्दा अनि 1950 को सन्धिले गर्दा हामी गोर्खे न यताका न उताका भएर बाँचेका छौँ कराउनसम्म कराइयो घोक्रो सुकुन्जल कराइयो गोर्खाल्यान्ड हाम्रो जन्मसिद्ध अधिकार हो गोर्खाल्यान्ड हाम्रो संवैधानिक अधिकार हो बङ्गालमा हामी बस्दैनौँ बङ्गाल हाम्रो चिहान हो गोर्खाल्यान्ड हाम्रो बिहान हो तर खोइ बाजे हेर्नु न बङ्गालमै हाम्रो बिहान पनि हुँदैछ अनि बिहान मात्र नभएर साँझ पनि हाम्रो बङ्गालमै पर्दैछ एनजेपीमा रेलबाट उत्रनै हुन्न दाजु काँकर भिट्टा भन्दै आउँछन् पारेको पारा चढिहाल्छ काँकर भिट्टा होइन सिधै काठमाडौँ जान्छ पुर्याउँछस् मलाई छडक्के नजरले हेर्दै अर्कोतिर लाग्छ भानुबाजे तिमीले बिर्सेका छैनौ होला नि हाम्रो बलभद्रको खुकुरी टल्कँदा अङ्ग्रेजहरू सुइकुच्चा ठोक्थे तर के गर्नु बङ्गालको प्याज टमाटर काट्ने चुलेसी देख्दा हाम्राहरू ललाक लुलुक परिसकेका छन् ललाक लुलुक परेर सातो पुत्लोसम्म उडिसकेको छ आज गोरामुमुबाट गोजमुमुमा भोलि गोजमुमुबाट टिएमसीमा पर्सि टिएमसीबाट बिजेपीमा यस्तो पो छ है हालत बाजे हाम्रो त साँच्चै पो त बाजे मधेसको रान्नाघरको चुलेसी हाइब्रिड भएर पहाड चढ्यो अनि हाम्रो मान्छे गिर्ने खुकुरी बोनसाई भएर टोपीमा अल्झ्यो सिद्धान्तवादी गरिबको नेता दर्रो नेता भनेको त माइला बाजे थिए नि रतनलाल ब्राह्मण दौरा सुरुवाल र टोपीमा दिल्ली दरबार थर्काउने आफ्नै भाषामा शपथ लिने आँटी र खाँटी नेता त माइला बाजे हो नि के गर्नु बितेर गइहाले माथि बाहुन गाउँमै त होला नि उनी पनि सँगै होला हौ नि बाजे एकपल्ट उहाँलाई भेटेर हाम्रा यहाँका बगम फुसे डर छेरुवा पटक पटक दल फेरुवा सिद्धान्त भनेको हुँदै नभएका गति छाडा हुतिहारा नेताहरूलाई गुरुमन्त्र पठाइदिउन् न झट्ट उनले तिमीले रामायण साह्रै सजिलो र रसिलो भाषामा अनुवाद गरेर पहाडेहरूलाई कखरा सिक्न लगायो अनि सबैलाई एक सूत्रमा बाँध्यौ तर के गर्नु बाजे बङ्गालको चुलेसी साह्रै धारिलो एक सूत्रमा बाँधिएका हाम्रा गोर्खेलाई चोक्टा र लाम्टा पारेर जात जातमा टुक्राइदियो भोट दिएर चेयरम्यानलाई गजक्क पारिदियो धेरैजना वनवास छन् धेरैजना जेलबन्दी छन् धेरैजनाको घर कुड्की भयो धेरैजनाको भोटर लिस्टबाट नाम काटियो हाम्रो भारतको संविधानको खेस्रामा सही छाप ठोक्ने हाम्रो अलिबहादुर गुरुङ पनि त माथि नै छन् तर उनी चाहिँ गुरुङ गाउँमा होलान् अलिकति दुःख गरिदिनु पऱ्यो बाजे अलिकति उहाँलाई पनि भेटेर भोटर लिस्टबाट जताभावी नाम काट्न पाउँछ पाउँदैन जताभावी घर कुड्की गर्न पाइन्छ पाइँदैन मनपर्नेलाई काख मन नपर्नेलाई पाख गर्न पाइन्छ पाइँदैन अलिक सोधिदिनु पऱ्यो बाजे बङ्गालको त चित पनि उनीहरूकै पट पनि उनीहरूकै ल एन्ड अर्डर भन्नुभएको बाजे छैन यहाँ ल चाहिँ पुलिसको हातमा अनि अर्डर चाहिँ सरकारको हातमा के गर्नु हाम्रो केही लागेन बाजे तिम्रो बहिनीलाई बलात्कार गर्छु तिम्रो आमालाई बलात्कार गर्छु तिम्रो घर डढाइदिन सक्छु भन्छ पुलिस अफिसर दार्जिलिङको छाती मुभेर केस गर्यो भन्छ उसको विरुद्धमा तर खोइ कुनी उसले सजाय पायो पाएन केही थाहा भएन बरु प्रमोसन पायो होला
स्याबासी पाए होला उनी त कहाँ पुगे हामीलाई थाहा छैन तर हाम्रा रामकृष्ण शर्मा थिए नि हाइकोर्टका चिफ जस्टिस उनी त हाइकोर्टका जस्टिस पनि त हुन् दादा मसारको बिचमा बसेर फैसला सुनाउने अलिक कानुनी ज्ञान उनको तर्फबाट पठाइदिए हुन्थ्यो नि बाजे अलिकति उहाँलाई पनि भेटिदिने है यी तिनैजना माइला बाजे अडिबहादुर गुरुङ अनि रामकृष्ण शर्मालाई भेटेर यति काम गरिदिने बाजे मेरो अपिल तपाईँलाई धन्यवाद।